नमस्कार दर्शकबिन कार्यक्रम इस अवधि में यहाँ स्वागत है। मीना पौड़े जीवन सुंदर अमूल्य यो मानव जीवन को बयान शब्द के अपोग हो जस्ते जीवन सुंदर तथा कलात्मक तरीका जीवन जांद तो मानवमें बुद्धिमान कहलि समाज में ऊ अब्बल दर्जा का रूप में उदाहरण भई रह तर जीवन जीवने कला सब में होतेन कतिपय आपको जीवन कुरत में बर्बाद कर कतिपय मानसर अलग जीवन जीवन नजानी राम नराम्रो लत अर्थात कुलत को सहायता लिना बाध्य भैदिशन कुलत खराब आनी बानी हो भनेर भनिन्छ। जीवन को सुंदरता तथा महत्व बारे महत्व नपाउने लापरवाहीपूर्वक वा नबुझेर क्षणिक आनंद का लागि आफ्नो अमूल्य जीवन लागु औषध को दुर्व्यसनी में डुबाउँछन्। लागु पदार्थ वा औषधि सेवन ने व्यक्ति को केन्द्रीय स्नायु प्रणाली में नकारात्मक असर पुर्याउँदछ। मस्तिष्क अनि शरीरलाई लट्ठ पार्छ। यसरी शरीरलाई निन्द्रा को भाव में मोहित पार्न सेवन गरिने नशादार वा मादक वस्तुलाई लागु पदार्थ पनि भनिन्छ। यस्तो वस्तु को सेवन गर्ने लतलाई दुर्व्यसन भनिन्छ। यो आधुनिक समाजले नराम्रो मानेको आदत हो। तनाव चिंता समस्या चुनौतीसँग सामना गर्न नसक्नेहरू लागु पदार्थ सेवन गर्दा भई यस्तो आदतलाई अँगाल्न बाध्य हुन्छन्। यो सेवन गर्दा बानी बेहोरा तथा दैनिक क्रियाकलापमा परिवर्तन पनि भइदिन्छ अर्थात उनीहरू लट्ठिन थाल्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार लागु औषध भनेको रासायनिक पदार्थ हो। यो स्वस्थ शरीरका लागि प्रयोग गर्न नमिल्ने पदार्थ हो। विश्वमा अनुमानित 19 करोड 20 लाख व्यक्तिले गाँजाको सेवन गर्ने गरेको तथ्याङ्क रहेको छ। गाँजाको दुर्व्यसनीका कारण करिब 71% व्यक्तिले अकालमा ज्यान गुमाउने पनि गरेका छन्। गाँजापछि धेरै प्रयोग हुने अफिम सबैभन्दा हानिकारक लागु औषधको रूपमा रहेको छ। हाम्रो देशमा भएका विभिन्न अध्ययन तथा अनुसन्धान अनुसार युवावस्था कुलतमा फस्नुमा विभिन्न कारण हुन्छन्। यसै विषयमा आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नारकुन नेपालकी अध्यक्ष पूजा कुबर। म्याम म्यालाई स्वागत छ कार्यक्रम विश्व अवधारणामा। यसै गरी आज हामीसँग विष्णु बस्याल जो चाहिँ लागु पदार्थमा चाहिँ फसेर पनि नारकुन नेपालमा गए पछाडि चाहिँ उहाँले चाहिँ आफ्नो जीवनयापन यति बेला सहज ढंगले चाहिँ बिताइरहनु भएको छ। त्यस दुर्व्यसनीबाट उहाँले मुक्त भइसक्नु भएको छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रम विश्व अवधारणामा। अब विशेष गरी यति बेला डिप्रेसन यो अहिलेको यङ जेनेरेसन चाहिँ कुलतमा चाहिँ एकदम फसिरहेको अवस्था रहेको छ। विभिन्न कारण त छँदैछ नि। बेरोजगारी बढ्दो राजनीतिक अस्थिरताका कारण देशमा बढ्दो बेरोजगारी त छँदैछ। अन्य कारण पनि हुन सक्छन् यसमा। यद्यपि अब सुरुवात चाहिँ हामी यो कुलतले चाहिँ मान्छे डिप्रेसनमा जान्छ या डिप्रेसन भनेको के हो एन्जाइटी पनि भनेर भनिन्छ। कोही धेरै सुतो भने पनि त्यो डिप्रेसनमै पर्यो कि भनेर पनि भनिन्छ। आम मानिसले बुझ्ने गरी यो डिप्रेसन एन्जाइटी यो कसरी हुन्छ यो बारेमा बताइदिनुहोस् न म्याम सुरुवातमा। मेरो बुझाइअनुसार चाहिँ के छ भने डिप्रेसन भन्ने कुनै हुँदैन है। यो चाहिँ आफ्नो आफ्नो सोच हो। यो एउटा व्यापार भएको छ अहिले। अहिले डिप्रेसनको नाममा चाहिँ यहाँ व्यापार भइरहेको छ। सबभन्दा पहिला त जस्तो हामी आज राति सुतेनौँ, हामी राति सुत्यौँ तर हामी यसो 2 घन्टा निदायौँ, निन्द्रा लागेन हामीलाई, कुनै कारणवश हामीलाई निन्द्रा लागेन। अब हामी बिहान उठ्ने बित्तिकै के भन्छौँ त, ओहो आज राति त मलाई निन्द्रै लागेन। अब त्यो हाम्रो दिमागले के भन्यो त, राति मलाई निन्द्रै लागेन, म निदाएन भन्ने भयो। अब जिउले हामीलाई कस्तो हार्मोनहरू अब प्रड्युस गर्ने भयो त भने एकदम अल्छी थकान ऊ मात्रै प्रड्युस गर्ने भयो। किन हामीले इनर्जेटिक केही पनि सोचै हामीले त्यस्तो राखेनौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो नेगेटिभ मात्रै थट आयो। त्यस्तै भएपछि अब दिउँसो हामी के भन्छौँ त, आज राति त म सुतेकै छैन, एकछिन सुत्नु पऱ्यो भने हामी फेरि 1 घन्टा 2 घन्टा सुत्यौँ। अब सुतेपछि त अब पुग्यो नि त अब हामीलाई, अब त्यसपछि फेरि त्यो होइन। अब राति हामी के भन्छौँ त, ओहो आज त म दिउँसो सुतेँ, अब मलाई राति निन्द्रा लाग्दैन होला। अब हामी आफैले डिसाइड गरिसक्यौँ है, हामी आफैले निर्णय गरिसक्यौँ। अनि त्यो त्यही हाम्रो निर्णय चाहिँ नि हाम्रो दिमागले अब त्यो ब्रेनले चाहिँ नि अब त्यो सूचना पायो, सूचना पाएपछि हाम्रो बडीमा अब त्यस्तै किसिमको हार्मोनहरू चाहिँ नि अब प्रड्युस हुन थाल्छ। अब त्यो भएपछि के हुन्छ त, अब हामीलाई चाहिँ नि अब के भयो, दिउँसो त म सुतेँ, अब मलाई राति निन्द्रा लाग्दैन भनेपछि फेरि निन्द्रा लागेन। अब यही कुराहरूलाई चाहिँ हामीले चाहिँ अब डिप्रेसन एन्जाइटी अनेक नाम दिएर हामीले यसमा चाहिँ अब फेरि औषधि खान थाल्छौँ। त्यस कारण डिप्रेसन भन्ने नै हुँदैन। जहिले पनि डिप्रेसनको कज हुन्छ, कारण हुन्छ। जस्तो म चाहिँ नि मेरो अब एउटा इक्जाम्पल दिउँ, अहिले जुन हाम्रो यङ जेनेरेसनमा भइरहेको छ, अहिले हामी चाहिँ के गर्ने त, अब बोयफ्रेन्डहरू हुन्छ, हाम्रो बोयफ्रेन्ड हुन्छ, बोयफ्रेन्डसँग ब्रेकअप भयो, अब ल भनौँ न राम्रोसँग गइरहेको थियो, कस्तो मन परेको थियो केटा अथवा केटी मन परेको थियो उसलाई, अथवा केटा मन परेको थियो, दुईजना राम्रो थियो, फ्यामिली पनि अब एक किसिमले अग्री भइसकेको थियो, अब फर्दर अब उसमा जाने अब एउटा चाहिने बिहा गर्ने अथवा इन्गेजमेन्ट गर्नेसम्म पुगिसकेको थियो, तर अचानक अब अहिले अहिलेको मान्छेहरूमा पेसेन्ट छैन,
अब एउटा सानो सानो कुरामा पनि उनीहरुले चाहिँ नि भन्नु कम्प्रोमाइज छैन त्यसले गर्दा खेरि ए ल ब्रेकअप भन्यो ब्रेकअप गरे सुसाइडै पनि गरिराछन् सुसाइड पनि गरिराछन् त्यस्तो कुरामा अब त्यो किन गर्यो त भन्दा खेरि अब ब्रेकअप भएपछि अब के भयो त चिन्ता त लाग्यो अब त्यतिसम्म भइसकेको सबै चीज भइसक्यो अब एउटा साथी भन्यो साथी भाइमा पनि अब बु भइसक्यो अब मेरो बेइज्जत हुन्छ मलाई त्यसले छोड दियो यस्तो उस्तो त्यहाँ सो मेनी कुराहरू चाहिँ नि आयो त्यो कुराहरू आएपछि के भयो त उसको दिमाग चाहिँ अब त्यही कुराहरू मात्रै सोच्न थाल्यो अब उसलाई निन्द्रा लाग्दैन अनि निन्द्रा नलागेपछि के हुन्छ त एक दिन निन्द्रा लाग्दैन दुई दिन खेल्दा जति कुरा खेलायो उति निन्द्रा लाग्दैन नि त निन्द्रा लाग्दैन निन्द्रा नलागेपछि के भयो त अब ऊ त डक्टरको अब मलाई त अब निन्द्रै लागेन म जानु पऱ्यो भने अब स्लिपिङ पिल्सको उसमा चाहिँ नि अब त्यसको अन्डरमा आयो अब ऊ अब उसलाई स्लिपिङ पिल्स राखेको नै निन्द्रै लाग्दैन अब यो हाम्रो शरीरको लागि कति हानिकारक छ धेरै जसोले चाहिँ धेरै हानिकारक ट्याबलेटहरू युज गरेको देखिन्छ यो त धेरै नै हानिकारक छ किन हामीलाई त नेचुरल भगवान्ले सबै कुरा दिएको छ नि हामीले अननेचुरल चिजहरू किन गर्ने होइन त्यो त अननेचुरल चिज भयो नि त त्यसले गर्दाखेरि त हामीले दुई दिन चार दिन अब हाम्रो त्यहाँ उसले स्लिपिङ ट्याब्लेट खानुको सट्टा उसको सल्युसन के थियो त भन्दाखेरि कि त उसले अर्को बोयफ्रेन्ड बनाउनु पऱ्यो कि बुवा आमाले जुन खोजिदिनुहुन्छ उसँग बिहा गर्नु पऱ्यो कि चाहिँ ठिकै छ नि यो बोयफ्रेन्ड भएन ऊ भएन कि त म आफ्नो लाइफमा एउटा पर्पस हुनु पऱ्यो त्यो पर्पसमा आफूले काम गर्नु पऱ्यो त्यो भयो भने त उसको त्यो डिप्रेसन त त्यसै हटिहाल्यो नि उसको उसलाई त त्यो निन्द्रा नलाग्ने समस्या त त्यसै हटिहाल्यो नि त्यस कारण हामीहरूले अहिलेको जेनेरेसनहरूले खुसी हुनै जानेको छैन ह्याप्पिनेस भनेकै छैन अहिलेको अहिलेको ह्याप्पिनेस भनेको चाहिँ नि फेक मात्रै भयो कि फेक भयो जस्तो भनौँ न अब एउटा यो वे टु ह्याप्पिनेस भन्ने एउटा किताब छ होइन त्यो किताबमा चाहिँ नि यो हाम्रै यो जसले नार्कोनन चाहिँ नि ऊ गर्नुभयो हाम्रो एल्रन हवर्ड्समा हुनुहुन्छ उहाँले नै निकाल्नु भएको हो त्यसमा चाहिँ हाम्रो यहाँ अभय सरले यसमा काम गर्नुहुन्छ त्यो चाहिँ नि त्यो वे टु ह्याप्पिनेसमा भनेको छ कि कसरी मान्छे खुसी हुने त सबभन्दा पहिला त आफूलाई अब स्वस्थ राख्नु पऱ्यो हामी आफू स्वस्थ भएनौँ भने पनि हामी खुसी हुन सक्दैनौँ होइन त्यस कारण हामीले बिहान बेलुकी ब्रस गर्ने आफ्नो हाइजिनलाई पनि ध्यान दिने सबै चिज गर्नुपर्ने हुन्छ हामीले धेरै कुराहरू त्यहाँबाट सिक्न सक्छौँ कि त्यस्तै गरेर चाहिँ अब हामीले चाहिँ नि अब डिप्रेसन भन्यो अब मान्छेको लाइफमा पर्पसै छैन होइन इन्डस्ट्रियलै छैन मान्छे अहिले समाजमा हेर्ने हो भने त सबैजना डिप्रेसन भएर चाहिँ नि औषधी खाएर बस्नुपर्ने हो नि त राजनीति हेऱ्यो भने राजनीति कुनै अस्थिर छैन होइन कुनै स्थिर छैन सबै अस्थिर छ कुनै बिजनेसहरू हेऱ्यो भने बिजनेसहरू सबैको डुबिरहेको छ हाम्रो देश त अहिले भन्ने हो भने त पुरा अब डिप्रेसन कन्ट्री भनेर राख्दै पनि हुने भइसक्यो किनकि कुनै चिज पनि स्थिर छैन नि त अहिले हेऱ्यो भने घर परिवार पनि हाम्रो स्थिर छैन अहिलेको जेनेरेसन मोडर्नाइजेसनको नाममा विकृति फैलिरहेको छ नि अब अहिले भनौँ न हामीहरूको चाहिने अब यो सोसियल मिडियाले गर्दाखेरि पनि मान्छेहरू चाहिने अब त्यसलाई कोप गर्न सकिरहेको छैन कि कम्पिटिसन भइरहेको छ अर्को आज फलानु चाहिने ग्रुप चन्दागिरी गएर चाहिने टिकटक बनाएछ अब हामी पनि जानु पऱ्यो भनेको छ होइन आज फलानु यो ठाउँमा गएछ अब ल हामी पनि जानु अब त्यस्तो न यो नराम्रो कम्पिटिसन चाहिँ भइरहेको छ कि हाम्रो चाहिँ अब त्यसले गर्दाखेरि त्यो हुन्छ अनि एउटाले राम्रो लुगा लायो अब हो मलाई पनि त्यस्तो लाउनु पऱ्यो आफ्नो जे छ त्यसमा खुसी हुनै मान्छेले छोडिसक्यो कि अब अर्काको देखा सिके गर्न थालिसक्यो जसले गर्दाखेरि यो सोसियल मिडियाहरूले गर्दाखेरि पनि त्यसको सोसियल मिडियाले नराम्रो मात्रै गरेको छैन राम्रो पनि गरेको छ त्यसबाट चाहिँ हामीले नराम्रो मात्रै धेरै सिक्न थाल्यौँ कि त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अब यो डिप्रेसन भन्ने अब एउटा लेभल आफूले आफैलाई टाँसेको छ जस्तो मैले अघि भने नि निन्द्रा लागेन भने अब त्यो दिमागमा त्यो खेलेपछि त्यसै पनि हुन्छ थट्स नै सबैभन्दा ठुलो कुरा थट हो सोचले नै सोच भनेको एउटा बिउ हो कि त्यो एउटा सिड हो त्यो सिडलाई कतिको जलमल पानी थाप्यो जस्तो बोल्यो त्यो शब्दहरू चाहिँ हाम्रो बडीले एब्जर्ब गर्छ भनेर भनिन्छ ठ्याक्कै त्यही हो नि त्यही त हो जस्तो मलाई निन्द्रा लागेन भने अब निन्द्रा लाग्दैन अब राति चाहिने अब हामीहरूको अहिलेको जेनेरेसन कस्तो भइसक्यो भने धर्मबाट अलिक पिछडिसक्यो होइन अब राति हामी सुत्ने बेलामा के गर्छौँ त रातभरि त्यो टिभी हेर्छौँ फाइटिङ एकदम ऊ सारा चिज हेरेर बस्या हुन्छ अब त्यो सबै हेरेर सुतेपछि अब हामीलाई त्यही हुन्छ अब राति गेम खेलेर एकदम मोबाइल राति सिरानीमै मोबाइल उठ्न पाएको छैन मोबाइल त्यो मोबाइल भइसक्यो अनि हामीहरूको कस्तो भयो भने सोसलाइजेसन नै घटेर गइसक्यो अब सबैको बच्चाहरूको हातमा मोबाइल छ अब अहिले त कस्तोसम्म भइसक्यो भने लोग्ने र स्वास्नी पनि खाना खाने होइन भनेर टेक्स्ट गर्न थालिसक्यो भने चाहिँ कम्युनिकेसन नै अब चाहिँ नि घट्दै गइसक्यो होइन एउटा त्यसले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ नि अब खुसी अब ह्याप्पिनेस भन्ने कुरा हराउँदै गइसक्यो अब जस्तो भनौँ न
अब टेक्स गरेर एउटा हस्बन्ड वाइफमै ऊ हुन थालिसक्यो अब बच्चा बच्चामा पनि त्यही भइसक्यो बाबु तिमी कहाँ छौ भनेर चाहिँ टेक्स गरेको छ सबै चिज ऊ गरेको हुन्छ होइन त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ हामीमा एकदम त्यो नराम्रो ट्रेन अब आइसक्यो र हाम्रो अब समाजमा चाहिँ जोइन्ट फ्यामिलीमा अब नबस्ने भइसक्यो मान्छेहरू जोइन्ट फ्यामिली मन नपराउने आफूभन्दा अब आमाबाउलाई चाहिँ नि वृद्ध आश्रममा लगेर राखिदिने हो कि छुट्टै बस्ने हो कि जेसुकै गरोस् भन्ने एउटा त्यो भइसक्यो अनि बच्चाहरूलाई पनि विदेश पलायन हुने विदेश अब छोराछोरी विदेश पलायन हुने अब आमा बाउ एक्लै हुने र यहीँ भए पनि यहीँ भकाहरूमा पनि मैले देखेको छु सेपरेट बस्ने होइन बिहा गरेपछि बाउआमासँग अलिक बसेपछि सेपरेट बस्ने भइसक्यो अब कसैले पनि कसैको बर्डन लिन नखोज्ने कि त्यो बर्डन होइन कि त्यो एउटा जोइन्ट फ्यामिली भनेको बर्डन होइन त्यो सपोर्ट हो कि त्यो सपोर्ट भन्ने चिज नै बिर्सिसक्यो अब अहिलेको मान्छेले त्यसले गर्दाखेरि पनि मान्छेहरू ड्रग्समा जाने अब अहिले आमाहरू पनि काम गर्ने बाउहरू पनि काम गर्ने बच्चाहरूलाई चाहिँ कसको भन्दा त काम गर्ने मान्छेको भरमा छोड्या हुन्छ काम गर्ने मान्छेले हुर्काएको बच्चा त उसकै तरिकाले हुर्किन्छ नि त त्यस कारण हाम्रो बच्चाहरूको ब्रटअपै अहिले चाहिँ नि डिफ्रेन्ट भइसक्यो कि किनकि पहिला चाहिँ नि अब हजुरआमाहरूले स्याहार्थे अब आमाहरू हुन्थ्यो अब देउरानी जेठानी दिदीबहिनीहरू सबैजना एउटै घरमा हुन्थ्यो उहाँहरूले हाम्रो बच्चाहरूलाई रेज गर्नुहुन्थ्यो त्यस कारण उहाँहरूले रेज गरेको बच्चाहरूमा चाहिँ नि ब्रटअप पनि अब राम्रो हुन्थ्यो भनौँ न अब अहिले काम गर्नेहरूले हुर्काउँछन् होइन काम गर्नेहरूले हुर्काउने भएपछि बच्चाहरूको ब्रटअप कस्तो त त्यही काम गर्नेको मेन्टालिटीमा चाहिँ नि बढ्दै गएको हुन्छ त्यसले गर्दाखेरि पनि अब ड्रग्समा पर्ने अलि अब्युज ल्याङ्ग्वेजहरू छिटै सिक्ने यहाँले लगभग 30 वर्षदेखि यो क्षेत्रमा यहाँ कार्यरत हुनुहुन्छ यसरी यति लामो समयसम्म यहाँले यसरी यो यो क्षेत्रमा काम गरिरहँदा चाहिँ त्यहाँ कस्ता कस्ता किसिमका व्यक्तिहरू आउँदा रहेछन् कस्तो कस्तो अवस्था भेटाउनु भयो कुन कारणले गर्दा चाहिँ त्यो ड्रग्सहरूमा फस्ने रहेछन् के देख्नुभयो यहाँको एक्सपिरियन्स पनि सुनाउनु अब मैले मुख्य देखेको है अब भन्दाखेरि सत्य कुरा तितो हुन्छ भन्छ नि होइन तर मैले देखेको कारण चाहिँ नि हामी सबैले बच्चालाई दोष लाउँछौँ होइन बच्चाहरूलाई दोष लाउँछौँ यो मेरो छोरो बदमास भयो यस्तो भयो अनि अझ मेन त साथीभाइलाई दोष लाउने मेरो बच्चा त एकदम राम्रो थियो यसको फलानुको सङ्गतले यस्तो भयो भन्छौँ कि तर मैले चाहिँ देखेको कतिपय मौका आउने मेरो स्टुडेन्टहरूको चाहिँ नि फ्यामिलीको कारणले गर्दाखेरि पनि बच्चाहरूले ड्रग्स खाएको छ फ्यामिलीमा चाहिँ नि राम्रो मेलमिलाप नभएर फ्यामिलीहरूले चाहिँ नि बढी अब भनौँ न जस्तो एउटा फर एक्जाम्पल एउटा आफ्नो 8 वर्ष 9 वर्षको बच्चाको बर्थडे पार्टी दिएको छ घरमा बर्थडे सेलिब्रेसन गरेको छ बाउहरू एकातिरको एउटा कोठामा बसेर रक्सी जा खाएर बसिराखेको छ बच्चा यता खेलेको छ अनि बच्चा एकचोटि बाउको कोठामा के लिन भनेर जानला बेलामा आमाले नजाऊ त्यो त्यता बाबाहरू त्यहाँ एकदम रमाइलो गरेर बसिरहेछ नजाऊ बाउ भने अब त्यो बच्चा त्यहाँ गयो उसको सामान लियो तर उसले त त्यो इन्भाइरोमेन्ट त हेऱ्यो नि त्यहाँ रक्सीको बोतल छ रक्सी खाछन् हाँसेको छ बसेको छ भने उसको दिमागमा के पऱ्यो त रमाइलो भनेको त रक्सी है त्यस कारण हामीले बोल्दाखेरि विचार गरेको हुँदैनौँ हामीले बोल्दाखेरि त्यस्तो कुराहरू कुनै पनि याद गरेको हुँदैनौँ तर बच्चाले सिक्ने भने के त हामी जन्मिने बित्तिकै बच्चाले सिक्दैन जन्मिने बित्तिकै दुध खान सिक्दैन बच्चाले कोही आएर सिकाउँछ त बच्चालाई कसैले आएर किताब पल्टाएर पढेर बाबु दुध खानाले चाहिँ यसो गर्नुपर्छ भने त कसैले सिकाएको हुँदैन नि त कसरी सिक्यो त जब उसले जन्मिएको सेकेन्डमा मत 1 सेकेन्ड हुने बित्तिकै उसले रुन सिक्छ अलिकति पछि उसले दुध चुस्न सिक्छ भने उसले त्यो सबै कुराहरू पनि त सिकेको हुन्छ नि तर हामी प्यारेन्ट्सहरूले चाहिँ त्यो कुरा बिर्सिन्छौँ कि यो त सानै छ अब बच्चाले सिक्ने भने कहिले त 17, 18, 19 वर्ष भएपछि सिक्ने त होइन नि त 17, 18, 19 वर्ष भएपछि त्यो बच्चादेखि सिकेको कुरा निकाल्ने बेला हो नि त उसले त त्यो पोख्ने बेला हो नि त त्यो पोख्ने बेलालाई सिक्ने भन्ने अनि त्यो बेलामा चाहिँ उसलाई सुधार्न खोजेपछि अनि दुईजनामा टसल त्यसलाई काउन्टर भर्सेस ऊ हुन्छ भन्छ नि अन्त अनि त्यसपछि चाहिँ दुईजनामा टसल सुरु हुन्छ टसल सुरु भएपछि अनि फेरि त्यहाँबाट ड्रग्स आयो अब अहिलेको अब समाजमा के छ त भन्दाखेरि ल्याक अफ द एजुकेसन पनि छ एउटा बाउआमालाई पनि ड्रग्सको बारेमा कुनै एजुकेसन छैन कुनै स्कुलले पनि यो बच्चाहरूलाई चाहिँ ड्रग्सको एजुकेसन दिँदैन कुनै हाम्रो करिकुलममा पनि ड्रग्सको एजुकेसन छैन भए पनि एकदम मिनिमम अलिकति सानो केही मात्रै छाच मात्रै छ त्यस कारणले गर्दाखेरि अनि प्यारेन्ट्सहरूले पनि बच्चा हेर्दाखेरि स्कुलमा भर्ना गर्दाखेरि पनि अब कति ठाउँमा देख्छु मैले स्पोर्ट्सको टिचर छ कि छैन भनेर सोध्नु भए हुन्छ साइन्सको टिचर कस्तो छ म्याथको टिचर कस्तो छ भन्नुहुन्छ ड्रग्सको टिचर छ कि छैन भनेर कसैले पनि सोध्नुहुन्न किन साइन्स नजानेर केही बिग्रिँदैन म्याथ नजानेर केही पनि बिग्रिँदैन चार्टर एकाउन्टेन्ट नभएर पनि मान्छे ऊ त्यो ठेला गाडा हाँक्नेले त्यो भाटबटिनीको अगाडि त्यो मोमो ठेलामा बेच्नेले दिनको 40-25-30 हजार कमाउँछ अरे जबकि एउटा चार्टर एकाउन्टेन्टले त्यति कमाउँदैन होइन भनेपछि म्याथ नजानेर त केही पनि नहुने रहेछ नि त
तर ड्रग्स खायो भने त जानेर नि के काम त मेरो नार्कोननमा 5-6 जना डाक्टर छ 10-12 15 जना जति इन्जिनियर होला के काम लाग्यो त डाक्टर इन्जिनियर भएर यदि ड्रग्स बुझेन भने है ड्रग्स बुझ्यो भने त राम्रो त्यसकारणले गर्दाखेरि कतिपय मैले अब मेरो सेन्टरमा आउने विद्यार्थीहरूको देखे कि सबैले बच्चालाई दोष लाउँछ तर म चाहिँ नि फ्यामिली लाई पनि भन्छु के कतिपय फ्यामिलीको झगडाले हुन्छ नार्कोना नेपालबाटै आफ्नो जीवनलाई चाहिँ अहिले एकदमै खुशीका साथ व्यतीत गर्दै आउनु भएको विष्णु बस्याल सर पनि हुनुहुन्छ यहाँले यहाँ चाहिँ अब सुरुमा ड्रग्समा कसरी चाहिँ फस्नु भयो या फसायो या आफ्नै पारिवारिक कारणले गर्दा तपाई त्यसतिर लाग्नु भयो कि यहाँको त्यो सुरुमा फस्नुको कारण के थियो यहाँको पनि एक्सपीरियन्स सुनाइदिनुस् न सुरुमा ड्रग्समा फस्नुको कारण भने कसैले फसाएको पनि हैन यसमा म फस्नु कारण अब ड्रग्स नबुझेर अब देखा सिके जस्तै टिभीमा ड्रग्सहरू खाएको देखाइदियो गरेको देख्यो रक्सी खाएको देखायो भने अब हामीलाई पनि त्यो खाएपछि हिरो भइन्छ कि भन्ने जस्तो लाग्थ्यो ड्रग्स बुझ्न सकिएन हामीले कति वर्षको उमेरमा नार्कोना नेपालमा जानुभएको थियो यहाँ म आजभन्दा 7 वर्ष अगाडि नार्कोना नेपालमा आएको थिएँ भनेपछि यहाँले मुभीहरूमा देखेर टिभीमा देखेको आधारमा नै आफूभन्दा सिनियर दाजुभाइहरू देखेर दाईहरू देखेर अब छिमेकमा अरूको देखा सिके अघि जस्तै मेमले भन्नुभयो भने जस्तै बाबुहरू बसेको कोठामा गएर रमाइलो गर्यो भने हामीलाई पनि के लाग्थ्यो भने त्यो खाएपछि त रमाइलो हुन्छ जस्तो अब त्यसले पछिको के क्षति गर्छ भने त्यो कता कता ज्ञान हुँदा नि त्यो चाहिँ हामीले मतलब गरिदिन्थेन है त्यति बेला चाहिँ त्यसलाई चाहिँ न अब खान त अब धेरै जसो मान्छेले खान्छन् तर त्यो त्यसलाई कुन तरिकाले खाने भन्ने कुरामा पनि डिपेन्ड हुन्छ कहिलेकाहीँ सेलिब्रेसन भन्ने कुरा छुट्टै होला तर त्यसलाई चाहिँ लतकै रूपमा लियो भने चाहिँ त्यो चाहिँ कुलत भयो नि त होइन यहाँले चाहिँ त्यसरी नै लिँदै जानुभयो त्यसलाई सुरुमा त अब हामी खाँदाखेरि कस्तो हुन्थ्यो भने अब यो त मैले चाहेँ भने छोड्न सक्छु भन् जस्तो हुन्थ्यो तर सुस्तो सुस्तो खाँदा खाँदा आफू एडिक्ट भइसकेको हुन्थ्यो तर एडिक्ट हुँदा भइसकेको थिएँ म भइसकेँ तर मलाई के लाग्थ्यो भने म एडिक होइन चाहेँ भने छोड्न सक्छु तर अलि दिन म नखाइकन नि बस्थेँ तर वास्तवमा मैले छोड्न सकेको थिएन कि फेरि म त्यही चिजमा दोहोरिन्थेँ नि तपाईँको त्यो लतले गर्दा चाहिँ फ्यामिलीमा कस्तो असर पर्यो त्यति बेला त्यस पछाडि यहाँले कहाँबाट थाहा पाउनुभयो नार्कोना नेपाल अनि कसरी त्यहाँ पुग्नुभयो यहाँको आफन्तले लग्नुभयो कि के गर्नुभयो त्यो तपाईँको लाइफ चेन्जिङ मुमेन्ट कस्तो थियो त्यो पनि बताइदिनुहोस् त्यति बेला मेरो फ्यामिलीमा परेको असर त धेरै नराम्रो असर पर्यो नि त्यसमा समाजमा ढुक्क तरिकाले शिर मेरो कारणले गर्दाखेरि गाउँ घर बाहिरबाट निक्लिन सक्नुहुन्थेन ढुक्क तरिकाले शिर उटाल्न सक्नुहुन्थेन र कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ नि त्यो थाहा पाइ पाइ पऱ्यो नि कुरा लुकाउने तर मैले ड्रग्स खान्छु भन्ने त सबलाई थाहा भइसकेछ नि त त्यही पनि बाबुआमाले चाहिँ त मेरो छोरा चाहिँ राम्रै छ भन्ने जस्तो गर्नुहुन्थ्यो अनि यसैमा कसैले चाहिँ फलनाले तपाईँको छोराले चाहिँ नि रक्सी खान्छ ड्रग्स खान्छ भनेर कसैले भनिदिनु भयो भने उहाँहरूसँग रिसाउनुहुन्थ्यो कि त्यो रिसाउनु भने कसैले भन्छ भने त्यो राम्रो हो तर हाम्रो समाजमा अझै पनि के छ भने कसैले तेरो छोराले ड्रग्स खाँदै हिँडेछ नराम्रो गर्दै हिँडेछ भन्दाखेरि होइन मेरो छोरा त त्यस्तो छैन यसले मलाई त्यस्तो भन्यो भन्ने त्यो चलन छ त्यो चाहिँ अलिकति नराम्रै छ अनि नार्कोना नेपालमा म आफ्नो इच्छाले आएको होइन घर परिवारले कता म नार्कोना नेपालमा आउनुभन्दा पनि पहिला अरू सेन्टर 3-4 सेन्टरमा म बसेको थिएँ बसेँ त्यहाँले पनि त्यस्तै भयो खान थालेपछि पारिवारिक रूपमा एकदमै तनावको स्थिति उत्पन्न भएको थियो त्यस पछाडि सेन्टरहरूमा जान थाल्नुभएको कि हजुर मैले ड्रग्स मात्रै खाएको भएर राम्रो गरेको भए म सेन्टरमा आउनु पर्थेन जब मैले ड्रग्स खाएर बिगार्न थालेँ अब जसले मलाई सम्झाउँथ्यो त्यो मान्छे मलाई रिस उठ्थ्यो जसले मलाई खुवाइरहेको थियो एक किसिमले ड्रग्स भन्ने पनि बिख भन्ने मैले पछिबाट बुझेँ त्यो जसले मलाई बिख खुवाउन बोलाइ बोलाइ बिख खुवाउँथ्यो त्यो मान्छेलाई मैले मन पराउँथेँ राम्रो मान्थेँ जो मान्छेले यो चिज खान हुन्न भनेर सम्झाउने मान्छे देखेपछि मलाई रिस उठ्थ्यो जस्तै घर परिवारको त्यो ड्रग्सले मलाई यस्तो बनाइसकेको थियो कि एउटा पागल जङ्गली जस्तो म भइसकेको थिएँ घर परिवारको मान्छेहरू देखेर घर परिवारको मान्छे मसँग बोल्दाखेरि मलाई रिस उठ्थ्यो उहाँहरूले त मलाई राम्रो सोध्नुहुन्थ्यो अब गाउँको दाईहरू उहाँहरूले मलाई सम्झाउनुहुन्थ्यो मैले आफ्नै यो छ कति छ भने जस्तै मलाई धेरैसँग मैले झगडा गरेछु कि किनकि तँ यस्तो गर्दैछ फलनासँग नहिन उसँग नहिन भनेर मलाई सम्झाउनुहुन्थ्यो त्यो सम्झाउँदाखेरि मलाई रिस उठ्थ्यो तर म मान्छे त्यस्तो थिएन तर यो मैले कसरी बुझेँ भने म नार्कोना नेपालमा आएर जब नार्कोनको कोर्स गरेँ त्यसपछि मैले बुझेँ कि अरू सेन्टरहरूमा यहाँलाई त्यो ठिक हुन्छु जस्तो फिल भएन नि त्यस पछाडि नार्कोना नेपाल जानुभयो यहाँ हजुर ठिक भएन अरू सेन्टरमा गएर म ठिक भएन त्यसबाट अनि
म पनि आफ्नो खुसीले त म आफूले आको त हैन घर परिवारले कताबाट थाहा पाउनु भएछ नारकोले नेपाल भनेर अनि त्यहाँ बुझेर मलाई घरकोले राखिदिनु भएको म आफ्नो इच्छाले चाहिँ आको हैन आफ्नो इच्छाले म आउन चाहथिन त्यो ड्रग्स सेवन गर्दाको लाइफ र अहिले त्यो ड्रग्स छोडिसकेको लाइफमा कस्तो भिन्नता पाउनु भयो त मैले धेरै धेरै भिन्नता पाएको छु अघि मैले भनिसकेँ एउटा जङ्गली जस्तो भएर म बाँचिरहेको थिएँ नि मलाई एउटा डर थिएन लाज थिएन घिन थिएन त्यो पाराले हिँडेको थिएँ पहिला विगतको कुराहरू मैले कहिलेकाहीँ सम्झिन्छु त्यो सम्झिँदाखेरि आफैलाई अहिले घिन लाग्छ मैले यतिको सोचेको पनि थिइनँ कि मैले कुनै सेन्टरमा बसेर एउटा उपचार लिएर म सुध्रेर यो लेभलमा पुग्छु भनेर मैले सोचेको थिइनँ म्याम अब उहाँले त उहाँ अब उहाँ नै उदाहरण हुनुहुन्छ जबकि एउटा लागु औषधमा फँसिसकेको व्यक्ति पनि पुरै रूपमा यति निको भएर अहिले यस्तो राम्रो सहज रूपमा यति खुसीका साथ जीवनयापन गर्न सक्छ भने अहिले नेपालमा पनि धेरै व्यक्तिहरू लागु औषधमा फँसिरहेका छन् होइन ती व्यक्तिहरू पनि आए भने तिनीहरूको पनि पुरै उनीहरू पूर्ण रूपमा निको हुन्छन् भन्ने त पुष्टि भयो उहाँबाट पनि हुन्छ अहिले यहाँहरूको संस्थामा अब विशेष गरी यो गैर चिकित्सकीय रूपमा प्रक्रियाबाट चाहिँ उपचार गरिन्छ भनेर भनिएको छ के गरेर उहाँहरूलाई चाहिँ सुधार्नुहुन्छ यहाँहरूले यो यहाँहरूको कोर्सहरू के हुन्छ त्यो बारेमा पनि बताइदिनुहोस् न अब नार्कोनन भनेको चाहिँ यो एउटा नार्कोनन विधि अनुसार चल्छ यसमा चाहिँ आठवटा कोर्सहरू हुन्छ जस्तो ड्रग्स भनेको पोइजन हो है ड्रग्सको डेफिनेसन के भन्यो भने पोइजन यसले चाहिँ नि हामीले जब मानिसले ड्रग्स खान थाल्छ ड्रग्स खान थालेपछि शरीरभित्र हाम्रो भएको भिटामिन मिनरल्सहरूलाई चाहिँ नि बर्न गर्दै जान्छ जब हाम्रो शरीर भनेको यस्तो हो जसले हरेक कुराको इन्फर्मेसन दिन्छ जस्तो हामी नै भनौँ न व्रत बस्यो भने अथवा हामीले खान पाएन कुनै कारणवश हामीले खान पाएन भने हाम्रो बडीले हामीलाई इन्फर्म गरिहाल्छ हिजो खाएको हाम्रो खानेकुराको जुन अब हाम्रो बडीले लिने एनर्जीहरू सिद्धियो भिटामिन मिनरल्सहरू सिद्धियो भने अब हामीलाई चाहिँ कस्तो भोक लाग्यो भन्छौँ ओहो भोकले मेरो टाउको दुखिसक्यो भन्छ हामी बिस्तारै बिस्तारै अझ खान पाएन भने हामी हाम्रो स्वर भोइस पनि सानो हुँदै जान्छ होइन हामीलाई हिँड्दाखेरि पनि खुट्टाहरू गल्ने हुन्छ त्यो सबै हाम्रो बडीले बिस्तारै बिस्तारै दिएको सूचनाहरू हो त्यस्तै ड्रग्स खान थालेपछि उसको शरीरको 21 भिटामिन मिनरल्सहरू चाहिँ नि डिस्ट्रोय हुन्छ 21 भिटामिन मिनरल्स डिस्ट्रोय भएपछि अब उसलाई कति गाह्रो हुन्छ त्यस कारण मान्छेले ड्रग्स खाएर झगडा गर्दैन खान नपाएर झगडा गर्ने हो है हामीले हेर्छौँ नि ओहो त्यसले त कत्रो ऊ गरेछ ड्रग्स खाएर चाहिँ नि भुसुक्कै पारेछ भन्छौँ नि घरमा सिसा फोड्ने टिभी फोड्ने सारा चिज गर्ने त्यो ड्रग्स खान नपाएर हो ड्रग्स खान नपाउने बित्तिकै उसले खाएको ड्रग्सले अब उसलाई छोड्ने बित्तिकै भनौँ न जस्तो हामीलाई अपरेसन गरेर एनेथेसिया दिएको छ एनेथेसियाले छोड्ने बित्तिकै हामीलाई दुख्नु थाल्छ नि त त्यस्तै उसलाई पनि ड्रग्सको प्रभावले छोड्ने बित्तिकै उसको अनकन्सियस माइन्डबाट कन्सियस माइन्डमा आउने बित्तिकै शरीरको सबै पेनहरू उसलाई थाहा हुन्छ अब उता जिउ दुखिरहेछ उता एकदम रिङ्गटा लागिरहेछ बन्दाउला जस्तो भएको छ उता नाकबाट सिगान बगिरहेको छ उता उसलाई जिउभरि के हिँडे जस्तो हड्डी हड्डी दुख्ने अब त्यस्तो हुन्छ त्यो भए त्यस्तो हुने हुनाले सुरुमा नार्कोननमा आउने बित्तिकै विड्रअल भन्छ हामीले त्यो विड्रअलमा चाहिँ उसलाई हामीले म्याक्सिमम रूपमा भिटामिन मिनरल्सहरू र एकदम ब्यालेन्स डाइटहरू दिन्छौँ हामीले न्युट्रिसन फुडहरू दिन्छौँ उसलाई चाहिँ त्यो हाम्रो यो नार्कोननको चाहिँ अमेरिकाबाटै आउँछ त्यो ड्रग बम भन्ने आउँछ त्यो भाइटामिन्सहरू चाहिने सबै भाइटामिन्सहरू त्यहाँ राखेर त्यो 21 भाइटामिन्स हाई डोजमा मिलाएर बनाएको हुन्छ यो चाहिँ नार्कोननको लागि नै स्पेसल बनेको हो त्यो हुन्छ त्यो खानदिन्छौँ हामीले त्यो खानदिन्छौँ अनि उनीहरूको हड्डीहरू एकदम दुखेको हुन्छ त्यसले गर्दा क्याल्सियम म्याग्नेसियमहरू दिएर हामीले विड्रअल सिद्धाउँछौँ अनि त्यही विड्रअलमा अनि उसलाई चाहिँ ड्रग एजुकेसन पनि लिनुपर्छ किन हाम्रो मान्छेलाई त गाँजा भनेको ड्रग्सै होइन भन्ने छ रक्सी भनेको ड्रग्सै होइन भन्ने छ त्यस कारण यो सबै चिज के हो त ड्रग्स भनेको के हो ड्रग्सभित्र पनि के पर्छन् भन्ने कुरा चाहिँ थाहा पाउँछ सबै पर्छ भन्ने पनि थाहा पाउँछ अनि उसले यो ड्रग्स मैले खाएको चिज चाहिँ ड्रग्सै रहेछ भन्ने कुरा पनि बुझ्छ त्यहाँ ड्रग एजुकेसन पनि हुन्छ त्यो दुईवटा कुरा त्यहाँ हुन्छ त्यसपछि विड्रअल सिद्धेर ड्रग एजुकेसन सिद्धेपछि अब ऊ कोर्स रुम जोइन गर्छ कोर्समा चाहिँ टिआर कोर्स भन्ने हुन्छ ट्रेनिङ रुटिन कोर्स भन्ने हुन्छ त्यो कोर्समा चाहिँ के गर्छ भने उसको ड्रग्सको लतमा परिसकेपछि उसको के हुन्छ त ऊ चाहिँ एक ठाउँमा स्टेबल भएर बस्न नसक्ने हुन्छ कन्फ्रन्ट गर्न नसक्ने हुन्छ कम्युनिकेसन गर्न नसक्ने हुन्छ उसमा कन्ट्रोल हुँदैन अब उसको चाहिँ इन्टेन्सन हुँदैन उसको अनि त्यो सबै कुराहरू त्यहाँ गर्न सिकाउँछ उसलाई चाहिँ उसलाई कन्फ्रन्ट गर्न सिकाउँछ कन्ट्रोल गर्न सबै कुराहरू सिकाउँछ हुँदैन नार्कोनन भने कि नार्कोनन भनेको नो नार्कोटिक्स भनेको हो त्यस कारण कुनै पनि लागु पदार्थ नदिकन लागु पदार्थबाट बाहिर निकाल्नेलाई चाहिँ नार्कोनन भनिन्छ म यहाँसँग फेरि पनि आउने नै छ अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको
ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम विषय अफ द डेमा दर्शकवृन्द आजको कार्यक्रममा विशेष गरी हामीले लागु औषधबाट कसरी छुटकारा पाउन सकिन्छ कि यो लागु औषध सेवनकर्ताहरुको संख्या दिनानुदिन बढ्दै गइरहेको छ मान्छेहरुमा डिप्रेसन एन्जाइटी लगायत अनेक समस्याहरु पनि देखिरहेका छन् यसै विषयमा आधारित रहेर कुराकानी गरिरहेका छौं र कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नार्कोन नेपालकी अध्यक्ष पूजा कुबर सँगसँगै नार्कोन नेपालबाटै लागु औषधमा फसेर पनि अहिले त्यसबाट मुक्त पाएर अहिले आफ्नो सहज ढंगले जीवनयापन गरिरहनु भएका विष्णु बस्यालजी पनि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ यहाँहरु दुवै जनालाई कार्यक्रम विषय अफ द डेमा पुनः स्वागत छ अब हामी अहिले विशेष गरी नार्कोन नेपालमा चाहिँ ड्रग्समा ड्रग एडिक्सन भएर गएका व्यक्तिहरूलाई चाहिँ नार्कोन नेपालले चाहिँ गैर चिकित्सीय प्रणालीबाट चाहिँ उपचार गरिरहेको यो विधिको बारेमा कुरा गरिरहेका थियौँ विशेष गरी अब यो लागु औषध प्रयोगकर्ताहरू त्यहाँ आउनेको चाहिँ उमेरसम्म चाहिँ कतिको सबै किसिमका उमेरसम्मका व्यक्तिहरू आएका हुन्छन् कि उनीहरूमा के कस्ता लक्षणहरू देखा परेका हुन्छन् सुरुवाती क्षणमा यो बारेमा पनि बताइदिनुहोस् न यसमा चाहिँ प्रायः सबै उमेरका हुन्छन् अलिकति यङहरू चाहिँ नि अब अरू ड्रग्स बाउन्ड ब्राउन सुगर गाँजा यस्तो खानेहरू एम्पलहरू गर्नेहरू हुन्छ भने अलि ओल्ड एजकाहरू भनेको चाहिँ रक्सीको कुलतमा चाहिँ फसेकाहरू हुन्छन् त्यस कारणले गर्दाखेरि एज फ्याक्टर त 16-17 वर्षदेखि नै परिस क्लास सिक्सदेखि भनौँ न हजुर क्लास सिक्सदेखि नै बच्चाहरू ड्रग्स आएको आइसकेको त छैन तर क्लास सिक्सबाट नै ड्रग्स सुरु भएको हुन्छ उनीहरूको सुरुवात चाहिँ त्यो बेलामा हुन्छ त्यो बेलामा कसरी हुन्छ एउटा भनौँ है त कस्तो हुन्छ भने जब क्लास सिक्समा पढ्ने बेलामा चाहिँ टिनेज हुन्छ ऊ बच्चाबाट अब टिनेजमा गयो उसको हार्मोनहरू पनि चेन्ज हुन्छ त्यो बेलामा चाहिँ नि स्कुल कलेजमा बाहिर अब प्लेग्राउन्डमा भयो स्कुल कलेजमा भयो अब कहाँ खेल्ने ठाउँहरू पुलहरू पहिला पहिला त त्यो के हुन्थ्यो त्यस्तो ठाउँहरूमा चाहिँ नि ड्रग्स बेच्ने माफियाले मान्छेहरू फिट गरेर राखेको हुन्छ त्यो मान्छेहरूले के गर्छ त भने फ्रीमा खुवाइदिन्छ फ्रीमा ड्रग्स खुवाइदिन्छ त्यो बेलामा हार्मोनहरू चेन्ज भए बेलामा अब उसको स्वर अलि धोक्रोबा हुन्छ अलिअलि जुङ्गा आउँला हुन्छ लोग्ने मान्छेलाई अब भनौँ न विपरीत ऊहरूसँग एट्र्याक्सनहरू बढिरहेको हुन्छ केटीलाई पनि केटीको पनि बडीहरू चेन्ज भइरहेको हुन्छ पिरियड्स हुने बुब्सहरू निस्किने सबै बडीहरू चेन्ज भइरहेको हुन्छ त्यो बेलामा उसको हार्मोनहरू चेन्ज भयो होला उसलाई पनि केटाहरूसँग अलिकति एट्र्याक्सनहरू बढिराखेको हुन्छ त्यो समयमा चाहिँ नि त्यो माफियाको त्यो डिलरहरूले चाहिँ नि अब उनीहरूलाई चाहिँ क्यास गर्छ उसलाई चाहिँ नि अब के भन्छ त भने ऊ त्यो केटीले त तिमीलाई क्या हेरेर चाहिँ मन पराएको छ नि भन्छ ह्या दाई अब अलिकति साई नेचरको मान्छे छ नि ह्या दाई कस्तो कुरा गरेको भने यो एउटा ट्याब्लेट खाऊ त कस्तो तिमी एकदम फुर्ती आउँछ यहाँ आउँछ अब सो मेनी कुराहरू गरेर है अब भनौँ न अब हामीले त्यो बच्चालाई चाहिँ त्यसरी चाहिँ उनीहरूले चाहिँ भन्छ अनि एउटा ट्याब्लेट खायो अथवा अलिकति खायो खाँदा खाँदै उसलाई चाहिँ नि अब बानी लाग्छ बानी लागेपछि अनि अब पैसा चाहियो त्यसपछि फेरि दाइ मलाई कस्तो गाह्रो भयो ऊ भयो अलिकति दिनुहोस् न भने अब त मसँग कहाँ छ त भाइ मसँग अलिअलि थियो मैले दिएँ अब छैन भन्छ अब त्यो छ क्लासमा पढ्ने बच्चाले कति पैसा निकालोस् कहिले किताब हरायो भनेर भन्छ कहिले स्कुलमा पिकनिक जाने अरे भन्छ कहिले साथीको बर्थडे अरे 20 रुपियाँ दिनुहोस् आमा 100 रुपियाँ दिनुहोस् भनेर अलिअलि गरेर माग्छ अलिअलि म्यानेज गर्छ त्यसपछि उसले के गर्छ त भने अब पैसा म्यानेज गर्न नसकेपछि दाइ मलाई त गाह्रो भयो दिनुहोस् भनेपछि त्यो उसले त्यो माफियाको त्यो उसले के गर्छ त डिलरले तिम्रो दुईवटा साथी ल्याऊ म तिमीलाई फ्रीमा दिन्छु भन्छ मेरो सेन्टरमा आउने एकजना स्टुडेन्टले क्लास सिक्समा उसले खायो नाइनमा गएर ऊ रेस्टिकेट भयो सिक्सबाट नाइनमा रेस्टिकेट हुन्जेलसम्म उसले 42 मान्छेलाई बिगार्यो उसले त्यतिसम्म मान्छेलाई चाहिँ नि ड्रग्समा फसायो भनेपछि एउटा स्टुडेन्ट ड्रग्समा फस्नु भनेको त्यो स्कुलको बर्बादी हो है उसले 42 मान्छेलाई बिगार्यो भने त्यो एकजना मान्छेले त्यतिलाई बिगार्यो भने त्यो 42 मान्छेले कतिजनालाई बिगार्यो होला त्यसको मल्टिप्लाई गर्ने हो भने त त्यो त धेरै मतलब उसमा इस्युमा आउँछ नि त त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा अब अहिले ड्रग्सलाई कसरी कन्ट्रोल गर्ने भन्ने भयो भने चाहिँ स्कुललाई हामीले चाहिँ नि ड्रग्स फ्री बनाउनुपर्छ आफ्नो आफ्नो टोललाई ड्रग्स फ्री बनाउनुपर्छ आफ्नो अहिले चाहिँ नि मेयर साहबहरूले चाहिँ जुन भनौँ न एउटा पोस्टमा चेयरमा बस्नु भएको छ उहाँहरूले चाहिँ नि भ्यु टावर बनाएर चाहिँ नि के गर्ने भ्यु टावरमा माथि गएर के हेर्ने त तल ड्रग्स खाएर सडकमा सुतेको हेर्ने कि फोहोर मैलाको थुप्रो हेर्ने कि त्यो भ्यु टावरबाट बरु भ्यु टावर बनाउने पैसाले त ड्रग्सको अभियानहरू चलायो भने ड्रग्सहरूमा चाहिँ नि ड्रग्स रोकथाममा चाहिँ नि काम गर्यो भने चाहिँ नि भोलि पछि गएर त्यो नि अरू आउनेले भ्यु टावर बनाउँदा पनि एउटा सभ्य समाज चाहिँ देख्थ्यो होला नि त होइन त्यस कारणले गर्दाखेरि यो कुराहरूमा चाहिँ हामीले धेरै विचार गर्नुपर्ने हुन्छ अब यो लागु औषध प्रयोगकर्ताहरूले चाहिँ विशेष गरी कुन कुन विधिबाट चाहिँ प्रयोग गरिरहेका हुन्छन् यो लागु पदार्थहरू
अब यसमा विधि त के भन्नु अब जे पाए त्यही हो कसको संगतमा पर्यो हैन त्यसमै डिपेंड हुन्छ त्यसमै डिपेंड हुन्छ जस्तो अब सुई लाउनेको संगतमा पर्यो भने उले फर्स्टमै सुई लाइदिन्छ अब गाजा खानेको संगतमा पर्यो भने गाजा खान्छ अब ट्याब्लेट्स खानेको संगतमा पर्यो भने ट्याब्लेट खान्छ सबभन्दा सजिलो चाहिँ नि ट्याब्लेट्स हुन्छ हैन अनि सबभन्दा अनि चुरोट अब सुरुमा चुरोटहरु अनि आफू भन्दा सिनियर अब त्यो स्कूलमा कुनै सिनियरहरु अथवा त्यो टोलमा अथवा सो आफ्नो रिलेटिभ्सहरुमा कोही सिनियरहरुले चाहिँ नि ड्रग्स खान्छ भने अब त्यसको इन्फ्लुएन्समा आएर पनि खाने हुन्छ उनीहरूले त्यसकारण उनीहरूले जे युज गरेको हुन्छ त्यही बडै उनीहरूको सुरुवात हुन्छ त्यसकारणले अब अझ गाँजालाई चाहिँ नि यहाँ अब ड्रग्सै मान्दैन तर गाँजा चाहिँ नि मोस्ट डेन्जरस ड्रग्स हो रक्सी र गाँजा चाहिँ नि मोस्ट डेन्जरस ड्रग्स हो गाँजाले चाहिँ नि मान्छेलाई पागल बनाउँछ हेलुसिनेसनमा लैजान्छ हामीहरूको सेन्टरमा आउने सुई लाउने गाजा के अरे ब्राउन सुगर खाने भन्दा गाजा खानेहरू चाहिँ हेलुसिनेसनमा गएको हुन्छ उनीहरू चाहिँ होइन त्यस कारणले उनीहरूलाई छ्याङ्गो हुनलाई नै टाइम लाग्छ त्यस कारण त्योभन्दा गाँजा र रक्सी चाहिँ डरलाग्दो रक्सीले पनि धेरै घरबार सबै बर्बाद गर्छ शरीरलाई चाहिँ शारीरिक रूपमा पनि धेरै बर्बाद गर्छ त्यसले चाहिँ अनि यो चाहिँ कस्तो हुन्छ भने ड्रग्स खायो भने चाहिँ 2-3 वर्षमै रिहाब ल्याइहाल्छ रक्सी खाने भनेको चाहिँ नि सोसल ड्रिङ्क यो त केही हुन्न भन्छ अब हामी समाजमा यो समाजमा कस्तो छ त भन्दा यो समाज मात्रै नभनौँ हाम्रो यो संसारमै कस्तो छ त भने चाहिँ ड्रग्सलाई चाहिँ नि अब सोसाइटीले एक्सेप्ट गरेको ड्रग्स हो यो होइन हाम्रो सोसाइटीले ऊ गरे अब सानो यति ब्राउन सुगर बोकेर खल्तीमा भेटेर पुलिसले भेट्यो भने थुन्छ रक्सी कार्टुनै बोकेर आज मेरो घरमा पार्टी छ भनेर लिएर हिँड्यो भने केही पनि हुँदैन त्यो चाहिँ होइन हामीले निम्तो छापेर निम्तो दिएर बोलाएर पनि हामीले रक्सी खुवाउँछौँ भनेपछि ड्रग्स खुवाएको त हो नि त्यो पनि हामी ड्रग म रक्सी खाँदिनँ केही खाँदिनँ हामी कुनै पार्टीमा गयो भने हामीलाई एक ग्लास जुस दिन्छ त्यसपछि अर्को ग्लास जुस पनि कसैले सोध्दैन खानुहुन्छ भनेर रक्सी खानेलाई हेर्नुहोस् त खान्न नाइ नाइ भने नि लास्ट फर द रोड अलिकति यति एक प्याक छ यति बोतल त सिद्धाउनै पऱ्यो लास्ट फर द रोड भनेर खुवा हुन्छ भनेपछि कति विकृति छ हाम्रो समाजमा जुन राम्रो चिज खानेलाई चाहिँ कसैले पनि सोध्दैन दोहोऱ्याएर सोध्दैन म कति विचार गर्छु कि जुस खानेलाई कहिले दोहोऱ्याएर चाहिँ तपाईँ फेरि अर्को जुस लिनुहुन्छ म बनाइदिउँ चाहिँ अब भनौँ न हामीले कुनै पनि पार्टीमा गयो भने एकदम त्यो के भन्छ हाम्रो अर्ग्यानिक जुस भनेर राखेको काहीँ पनि भेट्दैनौँ नि हामीले फ्रेस जुस भनेर राखेको भेट्दैनौँ हामीले कि त्यो बोतलको एउटा दुइटा यस्तो राखिदियो कोही त्यस्तै भने खान्छन् भने रक्सीमै जोडिदिया हुन्छ कि त्यसले गर्दाखेरि हाम्रो समाजलाई पनि अलिकति हामीले परिवर्तन गर्नै पर्छ अब यो लागु औषध प्रयोगकर्ताहरूलाई छुटाउनका लागि चाहिँ सेन्टरहरूमै लान नसकेको खण्डमा आफै घरबाटै गर्छु भन्यो भने पारिवारिक भूमिका कस्तो हुनुपर्छ त्यहाँनिर एउटा त घरबाट गर्नै सक्दैन त्यो लाखौँमा एउटा दुईवटा होला त्यो पनि मिराकल होइन होइन भने बानी हो होइन ड्रग्स छोड्नु भनेको ड्रग्स खानु भनेको खाने मात्रै होइन उसको बानी पऱ्यो अब बानी परेपछि मात्रै ऊ एडिक्ट भयो होइन उसले ड्रग्स पनि खाएको छ उसले जागिर पनि खाइरहेको छ उसले पैसा कमाएर पनि लिएर आएको छ ऊ टाइममा घरमा पनि आइरहेको छ सबैसँग सोसल पनि छ भने उसले ड्रग्सै खाए पनि कसैले ल्याउँदैन सेन्टरमा जब ड्रग्स खाएपछि उसको बानी परिवर्तन हुन्छ उसको बिहेभियर र एटिट्युडमा जब चेन्जेसहरू आउँछ तब मात्रै प्यारेन्ट्सहरूले चाहिँ रिहाब खोज्दै हिँड्ने हो नभएदेखि खोज्नुहुन्न यदि उसले पैसा पनि कमाएर लिएर आएको छ राम्रो एटिट्युड छ राम्रोसँग बोल्छ सबैसँग गर्छ पनि ल्याउनुहुन्न त्यस कारणले गर्दाखेरि बानी परिवर्तन गर्नको लागि चाहिँ नि तालचाभित्र बस्नै पर्छ किन घरमा उसले चाहेरको बेला खान पायो उसले उसलाई चाहेको बेलामा ल्याइदिने मान्छे पनि हुन्छ त्यहाँ होइन यसो 500 रुपियाँ दियो भने 2 बोतल यसो लुकाएर घरकै मान्छेले पनि ल्याइदिन्छन् आफ्नै परिवारले पनि ल्याइदिन्छन् होइन घरमा राखेको अब हेल्परहरूले पनि ल्याइदिन्छन् भट्टी पसल र अझ रक्सीलाई त झन् सजिलो छ भट्टी पसलमा पैसै चाहिँदैन आफ्नो घर देखेको छ चिनेको छ नि जति पनि उधारो दिन्छ 2 बोतल खाएको छ नि 4 बोतल भनेर लेखिदिन्छ जति पनि दिन्छ त्यस कारणले गर्दाखेरि घरमा बसेर चाहिँ नि यो सम्भवै छैन घरमा यदि एडिक्सनमा गइसकेको छ भने अब यहाँले त त्यो बाटो मुक्ति पाइसक्नु भएको छ त्यसमा अहिले धेरै जसो मानिसहरू फँसिरहेको अवस्था छ त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ कोही लागु औषध खाने व्यक्तिलाई मैले के भन्न चाहन्छु उहाँहरूलाई त सम्झाएर हुँदैन कुनै पनि किसिमले मैले छोड्छु भनेर सक्छु भन्ने हुन्छ नि उहाँहरूको त भरम हो सक्नुहुन्न खाने व्यक्तिले छोड्न चाहनुहुन्छ भने उहाँहरूलाई सुधार केन्द्रको सहायता चाहिन्छ जो जस्तै म पनि आज जस्तै धेरै त मैले भने नि त म चाहे पनि छोड्न सक्छु भन्दै बसेँ तर सकेको थिएन तर खाने मान्छे पनि कोही
like one like some Zarapon, then one like Bandaponi, Wako, Poriwar or like Buzon Sopnopodu. Quick honey manchetsovan, Dilano Gorikina, Sudarkin Rama Rachnibak or Kunu Paja China. One like the Rachnopon and Canon of Pounded Hama. Canon of Pounded Hama Nukaki, jail, Kis Sudarkin, jail map and the ticket Rachnipurta Tundina, the ticket or the Tundina. A Gorma cotted in Tunia Rachnunja. Sudarkin or Nobosikino, I have Zarapon Chonosakuna. चाहेको खण्डमा यसबाट पूर्ण रूपमा निको हुन सकिन्छ भन्ने सन्देश यहाँबाट पनि मिल्छ चाहे पनि सकिन्छ आफूले कोशिश गर्नुपर्ने रहेछ सकिन्छ तर घरमा बसेर चाहिँ सकिदैन त्यसको लागि त कुनै ज्ञान चाहियो कुनै शिक्षा चाहियो कुनै समझाउने मान्छे चाहियो हामीले खाको अवस्थामा त गाउँ समाज समाउँदा त हामीले त्यो कुरा पढ्दैन चित्त बुझ्दैन नि त त्यही ठाउँमा गएर जस्तै स्कुलमा गएर पढ्नु र घरमा बसेर पढ्नुमा केही न केही फरक छ नि त्यस्तै किसिमको सुधार केन्द्रमा को मान्छेले सम्झाउनु र घर परिवारले सम्झाउनुमा नि फरक छ घर परिवारले नि मलाई सम्झाउनु भएको नि त पिट्नु भएको गाली गर्नु भएको धेरै गर्नु भयो नि त त्यो भएन नि फसिसकेपछि त्यसबाट अरूले जति भने पनि लाग्दैन लाग्दैन ड्रग्समा फसिसकेपछि ड्रग्सबाट निक्लिनु धेरै गाह्रो छ त्यो सोचे जस्तो सजिलो चाहिँ छैन ड्रग्सबाट निक्लिनलाई एकदम नै गाह्रो छ हस् म्याम अनि यो नार्कोनन संस्थामा आउँदाखेरि चाहिँ अब भर्खर भर्खरै उनीहरू आएको हुन्छन् त्यो एकैचोटि छोड्नु पर्दाखेरि त त्यो एक किसिमको त्यो तनावको स्थिति पनि उत्पन्न हुन सक्छ होला त्यस्तो अवस्थाहरू के भयो त्यस्तो मान्छेहरूले तोडफोडै गर्ने टाइपको त्यो खाना नपाएपछिको त्यो रिस त्यो तनाव कसरी पोख्थे तिनीहरूले त्यस्तो खासै हुँदैन त्यो चाहिँ नार्कोननमा चाहिँ किन हुँदैन भने नार्कोननमा चाहिँ उनीहरूलाई हामीले जुन ड्रग बम भन्यौँ नि जुन उसको चाहिँ नि शरीरमा तागत नभएपछि गाह्रो हुने हो होइन त्यस कारण नार्कोननमा इन्ट्री गर्ने बित्तिकै हामीले उसलाई चाहिँ नि त्यो सबै फेसिलिटीहरू दिइहाल्छौँ हामीले सुरु गरिहाल्छौँ आउने बित्तिकै उसको सबै कुरा फिजिकल्ली हामीले हेरेर उसलाई चाहिँ ड्रग बमहरू उसलाई चाहिँ भाइटामिन्सहरू चाहिँ नि हाई डोजमा हामीले स्टार्ट गरिदिइहाल्छौँ एक दिन दुई दिन गाह्रो हुन्छ तर त्यस त्यहाँ हाम्रो चाहिँ त्यहाँ बडी कमहरू भन्ने नवशिष्टहरू भन्ने चाहिँ नि ऊहरू पनि छ सबै चिज दिएर उसको जिउहरू मसाज गरिदिएर हरेक चिज गरिदिएर त्यहाँ एउटा डिफ्रेन्ट किसिमको चाहिँ नि फेसिलिटीहरू छ नार्कोननमा चाहिँ जसले गर्दाखेरि चाहिँ उसलाई त्यस्तो त्यो एकदम तोडफोडै गर्नुपर्ने अवस्था चाहिँ आउँदैन र आजसम्म हामी कहाँ त्यस्तो घटना घटेको पनि छैन अब अहिलेको जेनेरेसनलाई के भन्न चाहनुहुन्छ कुलतमा फसिरहेका कोही अब डिप्रेसन भएर कसैले आत्महत्याकै बाटो पनि रोजिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा म अन्तमा यही भन्न चाहन्छु कि डिप्रेसन भन्ने कुरा हुँदै हुँदैन त्यसको जहिले पनि कज हुन्छ है त्यसको चाहिँ त्यसको रिमेडी औषधि त्यो चाहिँ होइन त्यसको कज हुन्छ त्यसलाई कज पत्ता लगाउने के कज हो त त्यो कजमा वर्कआउट गर्ने होइन त्यस कारण सबभन्दा पहिला त फ्यामिलीसँग अट्याच भएर बस्ने हामीले फ्यामिलीलाई इम्पोर्टेन्स दिने फ्यामिलीसँग अट्याच भएर बस्ने यो सोसियल मिडियाहरूको कुरालाई चाहिँ नि यो रुमरहरूलाई जस्तो हामीले युट्युब हेऱ्यो भने एउटै कुराको मलाई क्यान्सर भयो भनेर युट्युब सर्च गऱ्यो भने कोहीले यो खा भन्छ त्यही कुरा अर्को नखा भन्छ मैले यो खाँदा यस्तो भयो नि त्यो त्यसमा सबैको आफ्नो बडीको आफ्नो ल्याङ्ग्वेज हुन्छ कि सबैको बडी आफ्नो डिफ्रेन्ट टाइपको हुन्छ मेरो बडीमा चाहिँ नि सिटामोल सुट गऱ्यो भनेर तपाईँको बडीमा सिटामोल सुट नगर्न पनि सक्छ त्यस कारण अर्काले भनेको कुरामा नहिँड्ने होइन नलाग्ने त्यस कारण अर्काको त्यो रुमरमा चाहिँ हामीले धेरै चाहिँ नि उ गर्नु हुँदैन र यो अलिकति चाहिँ नि टकेटिभ हुनु पऱ्यो होइन फ्यामिलीलाई इम्पोर्टेन्स दिनु पऱ्यो औषधि सेवनप्रति औषधिहरू सेवन त खास भन्ने हो भने त केही गर्नै पर्दैन होइन हामी चाहिँ सबै हामीसँगै छ हाम्रो प्रकृतिले हामीलाई हरेक कुरा दिएको छ कि त्यसमा चाहिँ हामीले विचार गर्छ र सबभन्दा पहिला आफूलाई स्टडी गर्न चाहिँ सिक्नुपर्छ हामीले अलिकति ध्यान गर्ने योग गर्ने हामीले त्यतातिर चाहिँ लाग्नै पर्छ हामी सुत्नुभन्दा अगाडि अलिकति च्यान्टिङहरू गर्ने भगवान्को अलिकति केही सुन्ने होइन जो त्यो साउन्ड अलिकति त्यो उसले पनि हामीलाई राम्रो भाइब्सहरू दिन्छ त्यो भाइब्सहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने हाम्रो बडीले के भन्न खोजेको छ त त्यो कुरालाई चाहिँ हामीले अलिकति बुझ्ने हामी स्वयं हाम्रो भित्र चाहिँ बुझ्नुपर्छ कि हामीले चाहिँ भित्र बुझेको छैन एकदम बाहिर मात्रै हेरेको छौँ बाहिरी रमझममा चाहिँ हामीले त्यो कम्पिटिसनमा लागेको छ कि हामीले अनहेल्दी कम्पिटिसनमा चलिरहेको छ त्यसमा लागिरहेछौँ त्यसले गर्दाखेरि गाह्रो भइरहेछ र सबभन्दा ठुलो कुरा त हामीले एउटा लाइफमा पर्पस चाहिँ नि हुनैपर्छ इन्डस्ट्रियल हामी हुनैपर्छ एउटा पर्पस भएन भने पनि हामी चाहिँ डिप्रेसनमा जान्छौँ हामीलाई चाहिँ अब काम नभएपछि के गर्ने त त्यो मान्छेलाई गाह्रै हुन्छ त्यस कारण कोही न केही भोलि गर्छु भने काम आजै गर्ने आज गर्छु भनेको काम अहिले गर्छु भने एक घन्टामा गर्छु भने काम दस मिनटमा गर्ने त्यस्तो किसिमले गऱ्यो भने चाहिँ नि मान्छेले चाहिँ नि आफूलाई चाहिँ नि भनौँ न
अलिकति फिट पनि राख्न सक्छ त्यसकारण हामी अलिकति चाहिँ अब डिस्को क्लब यता पार्टी जाने भन्दा पनि योगातिर जाने अलिकति योग गर्ने साधना गर्ने एउटा ध्यान गर्नेतिर लाग्यौँ भने पनि हामीले हाम्रो लाइफलाई चाहिँ सजिलैसँग लानुपर्छ र हामीले यो कुनै पनि औषधि कुनै पनि उसको कुनै पनि डिप्रेसन हामीले कुनै पनि त्यो बाटोलाई चाहिँ हामीले फलो गर्नु पर्दैन हामीले सुसाइड गर्नुपर्ने भने त कारणै छैन हैन कुनै पनि त्यो कुनै एउटा सानोतिनो कारणमा चाहिँ नि हुँदैन जहाँ प्रब्लम छ त्यो प्रब्लमबाट त हामीले सिक्ने हो नि हैन त्यसकारण प्रब्लमबाट हामीले सिक्ने हो त्यसमा सिकेर बेटर गर्ने हो त्यसमा बेटर गर्नेतिर जानुपर्छ हाम्रो थटलाई चाहिँ जहिले पनि क्लियर र पोजिटिभ राख्नुपर्छ त्यति गर्न सक्यो भने चाहिँ कुनै पनि समस्या हुन्छ हस् यहाँहरू दुवैजनाले यो समय र संवादका लागि धेरै धेरै धन्यवाद हाम्रो पनि धेरै धेरै धन्यवाद बोलाइदिनु भयो र यति समय दिनुभएकोमा धन्यवाद दर्शकवृन्द आजको कार्यक्रम विषय अफ द डेमा हामीले लागु औषधमा फसेका व्यक्तिहरूलाई चाहिँ कसरी त्यसबाट मुक्त गराउन सकिन्छ भन्ने एउटा उदाहरणै पेस गर्दै आजको कार्यक्रममा हामीले राखेका थियौँ र आज हामीसँग हुनुहुन्थ्यो नारकुण्ड नेपालकी अध्यक्ष पूजा कुँवर यसै गरी लागु औषधबाट फँसेर पनि अहिले त्यहाँबाट मुक्त पाइसक्नुभएका विष्णु बस्यालजी हुनुहुन्थ्यो आजको कार्यक्रमको विषय अफ द डेको निर्धारित समय पनि सकिएको छ अहिलेलाई बिदा दिनुहोस् नमस्ते